नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। वर्ष 2078 सुखद भएन। कोरोना महामारीको तेस्रो लहरको चपेटामा नेपाल पनि पर्यो। कोरोनाकै कारण पेसा व्यवसायमा निकै प्रभाव पर्यो। महँगी चुलियो। रुस युक्रेन युद्धको असर नेपालमा पनि देखियो। अर्थतन्त्र सङ्कटग्रस्त बनेको छ। राजनीतिक स्थिरता भएन। यस वर्ष सङ्घीय मात्र होइन, सबैजसो प्रदेश सरकार पनि फेरिए। स्थानीय तहमा व्यापक भ्रष्टाचार भएको प्रतिवेदन अख्तियारले सार्वजनिक गर्यो। बेरोजु झनै चुलियो। ठुलठुला भ्रष्टाचारका अपराधीले सजाय पाउनै सकेनन्। राजनीतिमा ध्रुवीकरण झनै बढेर गयो। दल धेरै भए पनि नेपाली राजनीतिमा दुई पक्षीय ध्रुवीकरणका सङ्केतहरू देखा परे। राजनीतिक सहिष्णुता र संस्कारको अभाव बढ्दै गयो। आरोप प्रत्यारोपमा नेताहरू उत्रिए। जनताका मुद्दा भने ओझेलमा परे। सार्वजनिक सेवा सुविधाप्रति राज्यका निकायहरू बीच नै दुविधा देखा पर्यो। व्यथिति चुलिँदै गयो। राजकीय पद तथा उच्च ओहदामा क्षमता र योग्यताको कदर हुनै सकेन। नातेदार र दलका कार्यकर्ताको नियुक्ति यस पटक पनि दोहोरियो। जनताका मुद्दा उठान गर्ने थलो संसद ठप्प प्राय रह्यो। यतिसम्म कि न्यायालयभित्रका व्यतिथि पर्दाफास नै भए। सर्वोच्च अदालतका न्यायाधीशहरू नै आन्दोलनमा उत्रिए। अदालत पनि विवादको चपेटामा पर्यो। राज्यका तीनवटै अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका प्रतिको विश्वास र भरोसामा कमी आयो। समग्रमा राज्य व्यवस्था नै अस्त-व्यस्त रह्यो। नयाँ वर्ष 2079 विगतका विकृति चिर्न सफल बनोस्। राजनीतिक दल, नेता तथा शासकहरूमा चेता होस्। शुभकामना। अब न्यूज बुलेटिनका हेडलाइन्स। चुनाव सर्ने हल्लाका बीच प्रधानमन्त्री देउबा र नेकपा महासचिव विप्लव बीचको भेटमा चौतर्फी चासो। सरकारले चुनाव सार्न खोजेको प्रतिपक्षको आरोपमा सत्तापक्ष असहमत। गठबन्धनलाई एक्लै हराउन एमाले सक्षम रहेको अध्यक्ष ओलीको आत्मविश्वास। राप्रपा नेपालसँग चुनावी तालमेलको सहमति। विप्लव नेतृत्वको नेकपासँग सहकार्यमा चासो। साइबर अपराधको जालोमा जेलिँदै नेपाली समाज। वर्षे न्युज दिनेको संख्या उकालो लागे पनि साधन स्रोतको अभावमा नियन्त्रण गर्ने निकाय फेतलो साबित। दूषित मानसिकता भएका व्यक्तित्वहरूले यसको दुरुपयोग गर्नलाई चाहिँ हरेक प्रकारले चाहिँ उद्यत भइरहेको छ। कोरोना महामारीले थिलथिलो पारेको पर्यटनमा सुधारको सङ्केत। बाहिर र आन्तरिक पर्यटक बढेसँगै व्यवसायहरू सकारात्मक बन्दै। कोरोनाभन्दा अगाडिको जुन थियो पर्यटन चहलपहलको माहौल, त्योभन्दा पनि कम्तीमा 20% जस्तो बढेको। र आइसिसी विश्व वरियतामा क्रिकेटर दिपेन्द्र सिंह ऐरीको ऐतिहासिक सफलता। T20 अन्तर्राष्ट्रियको अलराउन्डरतर्फ शीर्ष 10मा पर्न सफल। हामी निरन्तर न्युजमा छौं। प्रधानमन्त्री शेरबहादुर देउबासँग नेत्रविक्रम चन्द नेतृत्वको नेकपाको टोलीले भेटवार्ता गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बुधबार भएको भेटवार्तामा नेपाल सरकार र नेकपा बीच भएको 3 बुँदे सहमति कार्यान्वयन र स्थानीय तह निर्वाचनबारे छलफल भएको छ। सरकारका तर्फबाट प्रधानमन्त्री सहित गृहमन्त्री बालकृष्ण खाँड, प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का, महान्यायाधिवक्ता खम्ब बहादुर खाती, गृह सचिव टेकनारायण पाण्डे तथा नेकपाका तर्फबाट महासचिव चन्द र प्रवक्ता खड्गबहादुर विश्वकर्मा सहभागी थिए। भेटमा विशेष गरी सरकार र नेकपा बीच भएको 3 बुँदे सहमति अनुसार विभिन्न आरोपमा जेलमा रहेका नेकपाका नेता कार्यकर्ताको रिहाई र अदालतमा रहेका मुद्दा फिर्ताबारे कुराकानी भएको छ। नेकपाका नेताहरूले कार्यकर्ता रिहाई र मुद्दा फिर्तालाई छिटो टुङ्गोमा पुर्याउन आग्रह गरेका थिए। नेकपासँग सरकारले गरेको 3 बुँदे सहमति कार्यान्वयन गर्न सरकार गम्भीर रहेको प्रधानमन्त्री देउबाले बताए। नेकपाको केही दिन अघि कपिलवस्तुमा सम्पन्न बैठकले वैशाख 30 गतेका लागि निर्धारित स्थानीय तह निर्वाचनलाई प्रयोग गर्ने निर्णय गरेको थियो। वार्तामा नेकपा बैठकको निर्णय अनुरूप निर्वाचनमा भाग लिएमा सहजीकरण गर्न सरकार तयार रहेको सरकारी पक्षले बताएको थियो।
नेकपा एमाले र कमल थापा नेतृत्वको राप्रपा नेपाल बीच चुनावी गठबन्धन भएको छ। एमालेका स्थानीय विकास विभाग प्रमुख देवेन्द्र दाहाल र राप्रपा नेपालका स्थानीय निकाय परिचालन विभागका प्रमुख सुशील कुमार श्रेष्ठले 5 बुँदे सहमतिमा हस्ताक्षर गरेका छन्। बुधबार नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र राप्रपा नेपालका अध्यक्ष कमल थापाको उपस्थितिमा दुई पार्टी बीच सहमति पत्र आदान प्रदान भएको छ। सहमति अनुसार देशभर सम्भव भएको ठाउँमा एमाले र राप्रपा नेपाल बीच तालमेल हुनेछ र राप्रपा नेपालका उम्मेद्वारले पनि सूर्य चिन्ह लिएर निर्वाचनमा प्रतिस्पर्धा गर्नेछन्। राप्रपा नेपालले आफ्नो उम्मेद्वार नभएको ठाउँमा नेकपा एमालेका उम्मेद्वारलाई सघाउनेछ भने एमाले पनि राप्रपा नेपालका उम्मेद्वारलाई सघाउने सहमति भएको छ। त्यस्तै नेकपा एमाले र नेपाल परिवार दलबीच पनि चुनावी तालमेलको सहमति भएको छ। सहमति भएसँगै परिवार दलका उम्मेद्वारले पनि एमालेको चुनाव चिन्ह लिएर स्थानीय तहको निर्वाचनमा प्रतिस्पर्धा गर्ने भएका छन्। नेकपा एमालेको स्थानीय तह निर्वाचन घोषणापत्र मस्यौदा कार्यदलले बिहिबार घोषणापत्रलाई अन्तिम रूप दिने भएको छ। पार्टी कार्यालय थापाथलीमा बुधबार बसेको कार्यदलको बैठकमा स्थानीय तह निर्वाचन घोषणापत्रको मस्यौदामा छलफल भएको र सम्भवतः बिहिबार अन्तिम रूप दिने एमालेका उपमहासचिव प्रदीप गेवालीले जानकारी दिए। कार्यदलमा मस्यौदाका विषयमा विस्तृत रूपमा छलफल भएको उनले बताए। मस्यौदाको पहिलो छलफल सुरु भएको छ। मस्यौदा तयार भएर त्यसमाथि हामी प्रारम्भिक छलफल गरेका छौँ र यो छलफल भोलि पनि जारी रहनेछ। सम्भवतः भोलिसम्ममा हामीले चाहिँ नेकपा एमाले घोषणापत्र स्थानीय तहको निर्वाचनसँग सम्बन्धित घोषणापत्र फाइनल गर्नेछौँ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको संयोजकत्वमा एमाले 7 सदस्यीय कार्यदल गठन गरेको थियो। घोषणापत्र वैशाख 9 गते पार्टी स्थापना दिवसको अवसरमा सार्वजनिक गर्ने र सोही दिन 753 वटै पालिकामा प्रतिबद्धता पत्र सार्वजनिक गर्ने एमालेको तयारी छ। राष्ट्रिय जनमोर्चाले स्थानीय तह निर्वाचनको घोषणापत्र सार्वजनिक गरेको छ। बुधबार बुटवलमा पत्रकार सम्मेलन गर्दै जनमोर्चाले स्थानीय तह निर्वाचन 2079 को घोषणापत्र सार्वजनिक गरेको हो। घोषणापत्रमा स्थानीय तहमा रहेको बेरोजगारी न्यूनीकरण गर्दै स्वशासनमा जोड दिने तथा भ्रष्टाचारको रोकथाम गर्ने उल्लेख गरिएको छ। त्यस्तै गाउँको विकासका लागि छुट्टै ग्रामीण विकास मन्त्रालयको गठन गर्ने बताइएको छ। घोषणापत्र सार्वजनिक गर्दै अध्यक्ष चित्रबहादुर केसीले स्थानीय तहलाई बलियो बनाउन आफ्नो शक्ति केन्द्रित हुने पनि बताए। विकेन्द्रीकृत र सन्तुलित विकास नीति सहित 28 बुँदे घोषणापत्र सार्वजनिक गर्दै उनले चुनावमा अन्य दलसँग एकता गरेर गए पनि आफ्नो चुनावी एजेन्डालाई आफ्ना उम्मेद्वारले कार्यान्वयनमा लैजाने बताए। केसीले संविधानमाथि खतरा देखेर प्रतिगमनका विरुद्ध 5 दलीय गठबन्धन बनेको धारणा राखे। त्यसकारणले 5 दलीय गठबन्धन बनेको तपाईको चाहिँ नि यो 5 दलीय गठबन्धनले उल्लेख गर्न खोज्छ यो सारा विकास गठबन्धन होइन। मुख्य कुरा तपाईको चाहिँ 72 को संविधानलाई छेदविच्छेद पार्ने संसद चाहिँ चल्नै नदिने अहिले पनि। त्यसकारणले प्रतिगमनका विरुद्धमा चाहिँ यो चाहिँ गठबन्धन बनिया हो। घोषणापत्रमा स्रोत संरक्षण तथा प्रवर्धनमा जोड दिने एवं कृषिजन्य उद्योगको विकासका लागि प्रयत्न गर्ने पनि उल्लेख छ। हरेक वर्षको सुरुवातसँगै सकारात्मक अपेक्षा हुन्छ। वर्ष 2078सँग पनि त्यस्तै अपेक्षा थियो, तर समग्र वर्ष नेपाली अर्थतन्त्रका लागि भने खासै उपलब्धिमूलक हुन सकेन। बजेटले 2 पटक ल्याएर आकार खटाउने सम्मका कामदेखि कोरोना महामारी, तरलता अभाव जस्ता जटिलताले यो वर्ष अपेक्षाकृत निराशाजनक नै रह्यो। एक रिपोर्ट। वर्ष 2078 नेपाली अर्थतन्त्रका लागि उत्साहजनक रहेन। कोरोना महामारीका कारण ठप्प परेको देशको अर्थतन्त्र, बढ्दो व्यापार घाटा, विदेशी मुद्रामा आएको कमीले अर्थतन्त्रलाई कमजोर बनायो। गत जेठमा केपी शर्मा ओली नेतृत्वको एमालेको सरकारका तर्फबाट अर्थमन्त्री विष्णु पौडेलले बजेट प्रस्तुत गरे पनि असार अन्तिमतिर शेरबहादुर देउबा नेतृत्वमा नयाँ गठबन्धन सरकार बनेपछि जनार्दन शर्माले प्रतिस्थापन बजेट ल्याए, जसमा गठबन्धन सरकारका तर्फबाट जनार्दन शर्माले प्रस्तुत गरेको बजेटमा 14 अर्ब 74 करोड रुपैयाँ घटाएर त्यसको आकार 16 खर्ब 32 अर्ब 83 करोडमा झारिएको थियो। यसबाहेक तरलता अभाव, अनियन्त्रित आयातदेखि गभर्नरमाथिको कारबाही लगायतले नेपाली अर्थतन्त्रलाई सुधारको दिशाबाट विमुख बनायो।
यी हुन् 2078 सालमा भएका मुख्य आर्थिक घटनाक्रमहरू। चालु आर्थिक वर्षको सुरुवातमै 2 अर्थमन्त्रीहरूद्वारा बजेट प्रस्तुत। केपी शर्मा ओली सरकारको तर्फबाट तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले 16.5 खर्ब 47 अर्ब 28 करोडको बजेट प्रस्तुत गरेका थिए। सरकार परिवर्तनसँगै शेरबहादुर देउबा सरकारको तर्फबाट अर्थमन्त्री जनार्दन शर्माले बजेटमा 14 अर्ब 74 करोडले घटाएर 16 खर्ब 32 अर्बको नयाँ बजेट प्रस्तुत गरे। लक्ष्य अनुसार राजस्व सङ्कलन र बजेट खर्च नहुने अवस्था आएपछि सरकारले चालु आर्थिक वर्षको बजेट संशोधन गर्यो। कुल 16 खर्ब 32 अर्ब 96 करोड रुपैयाँको बजेट कार्यान्वयन गरिरहेको सरकारले अर्धवार्षिक समीक्षा मार्फत 10% अर्थात् 1 खर्ब 47 अर्ब रुपैयाँ बजेट घटायो। चालु आर्थिक वर्षको सुरुवाती महिनादेखि नै बैंकिङ प्रणालीमा तरलता अभावको समस्या सिर्जना भयो, जुन हालसम्म कायमै छ। 7 महिनाको अवधिमा 16 खर्बको बजेटमा 12 खर्बको आयात, जम्मा 1 खर्ब 32 अर्बको निर्यात। आर्थिक वर्षको सुरुवातमा 14 खर्ब बराबर रहेको विदेशी मुद्रा सञ्चिति घटेर 8औं महिनामा 11 खर्बमा सीमित। 8 महिनाको अवधिमा 11 खर्ब 61 अर्ब बराबरको व्यापार घाटा। अवैध कारोबार लगायतका गतिविधि बढेसँगै चालु खाता समेत घाटामा रहँदै 414 अर्बले घाटामा। अर्थतन्त्रका सबै सूचाङ्कहरूको अवस्था निराशाजनक भएसँगै मुद्रास्फीति बढ्दो, उच्च व्यापार घाटा, विकास खर्च हुन नसकेको, पुँजीगत खर्च बन्न सकेन। देशको आर्थिक अवस्था बिग्रिँदै गएसँगै सरकारसँग कामको तालमेल नमिलेको भन्दै राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई सरकारद्वारा निलम्बन। मौद्रिक नीतिको समीक्षापछि शेयर बजार पूर्णतः प्रभावित। क्रिप्टो करेन्सी लगायतको डिजिटल कारोबार रोक्ने प्रयासको सुरुवात, तर फितलो कार्यान्वयन। समग्र अर्थतन्त्रका लागि यो वर्ष खासै उत्साहप्रद हुन सकेन। यसको मूल कारण राजनैतिक अस्थिरता, विश्वव्यापी कोरोना महामारी, रुस युक्रेन युद्ध जस्ता कारणले भूमिका खेल्यो। तर यस्तो चुनौतीपूर्ण अवस्थामा सरकार र राजनैतिक दलहरूले यसमा सफलता पाउन पर्याप्त पहल गरेको देखिएन। नयाँ वर्षले विगतका कमजोरीबाट पाठ सिकेर नेपाली अर्थतन्त्र सकारात्मक बनाउन सम्भव हुनेछ भन्ने अपेक्षा गरौँ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। स्थानीय निर्वाचनको मिति नजिकैसँगै यति बेला चुनावको तयारी जोडतोडका साथ चलिरहेको छ। अबको 1 महिनामा निर्वाचन हुने गरी आचार संहिता समेत सार्वजनिक भइसकेको छ। तर पछिल्ला गतिविधिका कारण यति बेला सत्तारूढ दलदेखि संवैधानिक अङ्ग र विपक्षी दलले पूर्व निर्धारित समयमा निर्वाचन हुनेमा आशंका व्यक्त गर्ने अवस्था बनिरहेको छ। एक रिपोर्ट। स्थानीय तहको निर्वाचन हुन अब जम्मा 30 दिन मात्र बाँकी छ। कुनै समय स्थानीय तहको निर्वाचन सार्नुहुन्न भन्ने पक्षहरू नै यति बेला निर्वाचन हुनेमा आशंका व्यक्त गरिरहेका छन्। यो विषयले बढी चर्चा पाउँदा प्रमुख निर्वाचन आयुक्त दिनेश चन्द्र थपलियाले निर्वाचन सार्न नहुने भनाइ नै राखे। निर्वाचनको मिति सारिँदा यसको गम्भीर असर पर्ने उनको चेतावनी छ। सत्तारूढ नेपाली काङ्ग्रेसका संस्थापन इतरका नेताले पनि निर्वाचन सार्ने प्रयत्न भइरहेको भन्दै कडा प्रतिक्रिया दिइरहेका छन्। यो आशंका गर्नेको सूचीमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि छन्। षड्यन्त्र, जालझेल, परमादेशी प्रतिगामी तत्त्वहरू अहिले पनि चुनाव सार्ने कोसिस गरिरहेका छन्। चुनाव सारेर स्थानीय तह रिक्त गरिदिने लोकतन्त्र रहन्छ। त्यसो त सत्ता गठबन्धनको तेस्रो ठुलो दलका अध्यक्ष माधव कुमार नेपालले भने निर्वाचनको मिति सार्न सकिने भन्दै यो अनुमानलाई बल पुर्याइरहेका छन्। उनले यसअघि पनि निर्वाचनको मिति सार्ने प्रस्ताव गरेका थिए, तर सत्तारूढ दल भने अझै पनि निर्वाचन समयमै हुने दाबी गरिरहेको छ। खोइ त्यस्तो त हामीलाई लाग्दैन, किनभने हामी त तयारीमा सबै तयारीमा छौँ होइन। यसमा सबभन्दा पहिलो कुरा त माओवादी केन्द्रको हिसाबले मलाई सोध्नुहुन्छ भने हामीलाई चाहिएको छ अहिलेको चुनाव जति सक्दो छिटो। हाम्रो किनभने गएको निर्वाचनमा हाम्रो भने जति सिट हामीले ल्याउन सकेका थिएनौँ र अहिले चाहिँ हामी छिटोभन्दा छिटो स्थानीय तहको निर्वाचन गरेर हामी चाहिँ जनताका अधिकारहरूलाई सुनिश्चित गर्न चाहन्छौँ। पूर्व निर्धारित समयमा नै निर्वाचन सम्पन्न गर्न सरकारले आर्थिक व्यवस्थापनदेखि सेनालाई प्रयोग गर्ने सम्मको तयारी गरिसकेको छ। तयारी निकै अगाडि बढेकाले निर्वाचन सार्ने सरकारको कुनै तयारी नरहेको सत्तारूढ दलले प्रश्न पार्दै आएको छ। निर्वाचन आयोगले मागेका र आवश्यकता अनुसार उसले माग गरेका रकमहरू समयमै निकासा गर्नेदेखि लिएर सरकारका सुरक्षा अङ्गका तिनै शक्तिहरूलाई चाहिँ चुनावको बेलामा परिचालित गर्ने हिसाबले हिजै मात्रै पनि राष्ट्रपति महोदयबाट
सेना परिचालन हुनका निम्ति स्वीकृति दिइसकेको अवस्था हो। त्यस कारणले अहिले नेपाल सरकार पनि 30 गतेको चुनाव निर्धारित मितिमै सम्पन्न गर्नका निम्ति कसिएरै लागेको। तर जे जस्ता दावी गरिए पनि पछिल्लो समय देखिएको तरलता अभाव, गभर्नर निलम्बन प्रकरण, कानुन मन्त्रीमा गोविन्द बन्दीको नियुक्तिले निर्वाचन सर्ने आकलनलाई बल पुर्याइरहेको छ। यस्तै विप्लव नेतृत्वको नेकपाले चुनावमा सहभागी हुन खोजेको घटनालाई समेत यही विषयसँग जोडेर हेरिएको छ। यसअघि विक्रमसम्म 2059 सालमा पनि शेरबहादुर देउवाले निर्वाचन गर्न नसकेको कमजोर इतिहास छ। सोही कारण यो पटक इतिहासको पुनरावृत्ति होला कि भन्ने आशंकाहरू सतहमा आएको बुझ्न कठिन छैन। ती आशंकालाई चिर्दै पूर्व निर्धारित समयमा नै चुनाव सम्पन्न हुनेमा आम जनतालाई सरकारले विश्वस्त पार्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा सरोज बस्याल, काठमाडौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाल कोहीसँग नजिक र कसैप्रतिको दुर्भाव राख्ने मार्गमा लागेको भन्दै चिन्ता व्यक्त गरेका छन्। नयाँ वर्ष 2079 को अवसरमा शुभकामना सन्देश दिँदै पूर्व राजा शाहले परराष्ट्र मामिलातर्फ लक्षित गर्दै यस्तो चिन्ता व्यक्त गरेका हुन्। उनले नेपाल कसैप्रतिको दुर्भाव राख्ने मार्गतर्फ लाग्यो कि भन्ने धारणा उत्पन्न हुनु आत्महीनको विषय बनेको टिप्पणी गरेका छन्। पूर्व राजाले सबै समुदाय मिलेर रहून्, कतै अशान्ति नहोस् भन्ने मान्यता दोहोर्याएका छन्। उनले छिमेकी मित्र राष्ट्रहरूप्रति नेपालले अवलम्बन गर्ने व्यवहारले मुलुकको स्थायित्व, शान्ति र राष्ट्रिय अस्मितामा समेत प्रभाव पर्न जाने अवस्था सम्झेर सदैव चनाखो हुनुपर्ने जनाएका छन्। देशको अर्थतन्त्र कमजोर बनेकोमा पनि पूर्व राजाले चिन्ता व्यक्त गरेका छन्। उनले महँगी र थपिदो आर्थिक बोझले नेपालीलाई जीवन गुजारा गर्न अत्यन्त कठिन भएको पनि जनाएका छन्। पूर्व राजाले राजनीतिक दलहरूलाई पनि कटाक्ष गरेका छन्। चर्का नारा, गहकिला आशा, आश्वासन तथा अर्थहीन परिवर्तन वा रूपान्तरणको प्रक्रियाले नेपाली जनमानसलाई शान्त र सन्तुष्ट पार्न नसकेको टिप्पणी पूर्व राजाले गरेका छन्। कतिपय अपराधहरू बाहिरै देखिने खालका हुन्छन्, त्यसबाट सबैजना सतर्क हुने अवसर पनि पाउँछन्। तर केही अपराध भने बाहिर नदेखिने तर झनै जघन्य हुने खालका पनि हुन्छन्। यस्ता अपराधले भने मानिसको जीवनमा नै प्रत्यक्ष असर गर्छ। प्रविधिको विकासले जनजीवन जति सहज भएको छ त्यति नै यो सँगै नकारात्मक पक्षहरू पनि आउने गरेका छन्। यही क्रम अहिले साइबर अपराधमा देखिन थालेको छ। एक रिपोर्ट। प्रविधिको विकासले मानिसलाई अहिले सञ्चार लगायतका काममा सहज हुने गरेको छ। तर जति यसले जनजीवन सहज बनाएको छ त्यति नै यसले अपराधलाई समेत बढुवा दिएको छ। विशेष गरी व्यक्तिगत विवरण जोगिन नसक्दा, सामान्य विषयमा ध्यान दिन नसक्दा व्यक्तिहरू अपराधको शिकार हुने गरेका छन्। यो क्रम विश्वव्यापी छ। नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। पछिल्ला 4 वर्षको तथ्याङ्क हेर्ने हो भने नेपालमा साइबर अपराध डरलाग्दो गरी बढिरहेको छ। आर्थिक वर्ष 2075-76 साइबर अपराधका 357 उजुरी परेकोमा 2078-79 फागुन मसान्तसम्म आइपुग्दा 3033 उजुरी दर्ता भएका छन्। यी त उजुरी परेका आँकडा भए, कतिपय घटना त प्रहरीकोमा समेत पुग्दैन। अहिले अलि बढी यो पछिल्लो समयमा आएको चाहिँ अनलाइनका माध्यमबाट सामान किनमेल गर्ने, त्यसमा पनि विशेष गरिकन मोबाइल इलेक्ट्रोनिक्स डिभाइसहरू अनलाइन प्लेटफर्ममा विज्ञापन राखिएको हुन्छ। अनि ती विज्ञापनलाई भर परेर विश्वास गरेर सामान प्राप्त गर्नुभन्दा अगाडि नै पैसा पठाइदिने तर सामान प्राप्त नगर्ने, त्यस्ता उजुरी चाहिँ अहिले पछिल्लो समयमा हाम्रोमा अलि बढी आएको छ। आर्थिक वर्ष 2075-76 357 साइबर अपराधका उजुरी परेका छन् भने 2076-77 2301, 2077-78 बढेर 3900 वटा उजुरी दर्ता भएका छन्। चालु आर्थिक वर्ष 2078-79 फागुनसम्ममा 3033 वटा उजुरी दर्ता भएको साइबर ब्युरोले जनाएको छ। यी उजुरीहरू ह्याकिङ, अनलाइन कारोबारमा ठगी, पहिचान चोरी जस्ता घटनामा बढी केन्द्रित रहेको पाइएको छ। प्रविधिको विकास सँगसँगै यसको प्रयोग पनि बढे। प्रयोग बढिसकेपछि के हुन्छ भन्दा आपराधिक किसिमका मानसिकता भएका, दूषित मानसिकता भएका व्यक्तित्वहरूले यसको दुरुपयोग गर्नलाई चाहिँ हरेक प्रकारले चाहिँ उद्यत भए र यसमा त्यही त्यो दूषित मानसिकता भएका व्यक्तित्वहरूबाट कतिपय अवस्थामा चाहिँ अपराध हुने गरेको देखिन्छ। कसरी बढ्यो भन्दा पनि पहुँच बढिसकेपछि यसलाई चाहिँ अलि दुरुपयोग गर्ने व्यक्तित्वहरूले गर्दा चाहिँ बढेको हो।
साइबर अपराधका अनेक रूप छन्। यस्ता अपराधमा विदेशी नागरिकको संलग्नता बढ्दै गएको तथ्याङ्कले देखाएको छ। नक्कली आइडी खोलेर ठगी धन्दा चलाउनेहरूले सोझा साझालाई समेत फसाइरहेका छन्। मान्छेहरू स्वभाव अहिले अलिकति धन कमाउन चाहने ओर्ने कुरामा अगाडि बढिरहेको अवस्था छ। अहिलेको पछिल्लो ट्रेन्डमा हेर्दाखेरि व्यक्तिहरू हुन्छन् नि, युवा पुस्ताहरूमा चाँडो धनी हुने लगायतको कुराहरू छ। अब त्यो सँगसँगै विभिन्न किसिमका औद्योगिक प्रतिष्ठानहरू खोल्ने, बन्द व्यापार गर्ने लगायतको कुराहरूले गर्दा अब मान्छेहरूले आफूसँग भएको चेक दिने र त्यो चेक दिइसकेपछि त्यो चेक मार्फत समयमा भुक्तानी हुन नआउँदाखेरि व्यक्तिहरू चाहिँ ट्र्यापमा पर्न आएको पनि अवस्था छ। बाहिर धेरै नदेखिए पनि साइबर अपराध झनै जटिल बन्दै गएको छ। प्रविधि मार्फत हुने यस खालको अपराध नियन्त्रण गर्न प्रहरी झनै सशक्त हुनुपर्ने हो। तर साधन स्रोतको अभाव, प्रविधि ज्ञानको कमीले प्रहरी भन्दा अपराधी एक कदम अगाडि हुने समस्या बढिरहेको छ। यो समस्या समाधानका लागि ठोस कदम नचालिए अपराध नियन्त्रण कठिन हुने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी स्थानीय तह निर्वाचनमा सत्तारूढ 5 दलीय गठबन्धनलाई आफ्नो पार्टी एक्लैले हराउने दावी गरेका छन्। अध्यक्ष ओलीले आफ्नो पार्टीसँग भिड्न मिलेर आउन पनि सत्तारूढ 5 दलीय गठबन्धनलाई चुनौती नै दिए। बुधबार सुनसरीको इनरुवामा पार्टीद्वारा आयोजित आमसभामा बोल्दै उनले जतिसुकै दल मिलेर भिडे पनि जित भने एमालेकै हुने दावी गरे। अध्यक्ष ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले छोरी रेणु दाहाललाई चितवनबाट जिताउन गठबन्धनको सहारा लिएको पनि आरोप लगाए। उनले नडराई चुनावी मैदानमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई आग्रह गरेका छन्। कार्यक्रममा सुनसरी, भोक्राहा, नरसिंह गाउँपालिकाका अध्यक्ष समेत रहेका जसपा नेता महेन्द्र प्रसाद यादव एमाले प्रवेश गरेका थिए। न्युजहरू अझै बाँकी छन्। अब पालो हामी निरन्तर न्युजमा छौँ। कोरोना महामारीले समग्र आर्थिक क्षेत्रलाई असर पारे पनि पर्यटन क्षेत्र सबैभन्दा बढी प्रभावित बन्यो। यो अवधि करिब 2 वर्ष चले पनि हाल भने नेपालको पर्यटनमा यही सुधार देखिन थालेको छ। पछिल्लो समय पर्यटक आउने क्रम बढ्दा यो क्षेत्र उकासिने अपेक्षा पनि बढेको हो। तर पर्यटन क्षेत्रका व्यवसायीहरू भने पहिलेको तुलनामा पर्यटकहरूको सङ्ख्या बढे पनि अहिले नै सुधार हुने अपेक्षा गर्नु हतारो हुने विश्लेषण गरिरहेका छन्। एक रिपोर्ट। सन् 2019मा करिब 12 लाखको हाराहारीमा पर्यटकहरू नेपाल आए पनि कोरोना महामारीको सुरुवातसँगै यो क्षेत्र पूर्णतः प्रभावित बन्यो। कोरोना महामारीका कारण जारी लकडाउन र यसको डरले पर्यटकको आवागमन शून्यमा नै झर्यो। लामो समयपछि यो अवस्थामा सुधारको सङ्केत देखिन थालेका छन्। महामारीको प्रकोप कम हुनु र आर्थिक गतिविधि बढ्नु नेपालमा पछिल्लो समय हिमाल आरोहण गर्नेदेखि नेपाल घुम्न आउनेको सङ्ख्या बढ्न थालेको छ। आन्तरिक पर्यटकको गतिविधि पनि बढ्दा यसले समग्र पर्यटन क्षेत्रलाई सुधारको दिशामा लैजाने अपेक्षा गरिएको हो। कोरोना महामारीले ध्वस्त बनाएको पर्यटन क्षेत्रमा 45% भन्दा बढीले सुधार भइसकेको पर्यटन बोर्डले जनाएको छ। यो 2 महिनाको अवधिमा मात्रै 22,000 भन्दा बढी पर्यटकहरू नेपाल भित्रिसकेको पर्यटन बोर्डले जनाएको छ। अहिले विभिन्न देशहरूबाट आउने बाह्य तथा आन्तरिक पर्यटकले होटल तथा रेस्टुरेन्टहरूको व्यवसायलाई राहत मिलेको छ। यस्तै पर्यटक बढ्दा टिकेटिङ व्यवसायदेखि ट्रेकिङ व्यवसायले गतिशील बनेको छ। पर्यटकहरूको आगमन तथा अवस्था पहिलेको जस्तै नभए पनि अब कोरोना संक्रमण नदोहोरिने हो भने पर्यटन क्षेत्रमा बिस्तारै सुधार आउने पर्यटन व्यवसायीहरूको विश्वास छ। प्रमुख पर्यटकीय गन्तव्यहरूमा चाहिँ अहिले विदेशी पर्यटकहरूको चहल पहल देखिन थालेको छ। मुख्य रूपमा ट्रेकिङ एरियाजहरू, चाहे तिनीहरू अन्नपूर्ण हुन्, चाहे एभरेस्ट होस् अथवा लाङटाङै किन नहोस्, त्यहाँ चाहिँ पर्यटकको चहल पहल, त्यसपछि काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी लगायतको क्षेत्रमा पनि चहल पहल भइरहेको छ। भनेदेखिमा आन्तरिकतर्फ चाहिँ तपाईँको कोरोनाभन्दा अगाडिको जुन थियो पर्यटन चहल पहलको माहौल, त्योभन्दा पनि कम्तीमा 20% जस्तो बढेको अहिले हाम्रो अनुमान छ। कोरोना महामारी लगायतका कारण नेपालको पर्यटन क्षेत्रले नराम्रो समय बेहोर्नु पर्यो। तर अब अवस्था सुधार हुँदा सरकार लगायतका सम्बन्धित निकायले यो क्षेत्रलाई उकास्ने कामलाई प्राथमिकता दिन सक्नुपर्छ। अहिले बढेको छ, बढ्न चाहिँ बढेको छ, आउन पनि आउनुहुन्छ उहाँहरू। तर त्यो हुन्छ नि, जुन हिसाबले हामीलाई पुग्ने हिसाबले जुन हिजोको दिनमा सबैलाई चाहिँ काम गर्न सजिलो थियो,
त्यो चाहिँ अहिले भइसकेको छैन, तर बढ्न चाहिँ बढेको छ। मुलुकको कुल गृहस्थ उत्पादनमा ठूलो योगदान गर्ने पर्यटन क्षेत्र समस्यामा पर्दा केही गर्न नसके पनि अहिले सुधारको यात्रामा रहँदा सघाउन सके यसले पक्कै पनि समग्र अर्थतन्त्रलाई सकारात्मक बनाउन मद्दत नै गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ खगेश्वरी कार्की, काठमाडौँ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सरकारले सार्वजनिक विद्यालयलाई सुधार गर्न जोड दिइरहेको बताएका छन्। बुधबार काठमाडौँ महानगरपालिका भित्रका विभिन्न सार्वजनिक विद्यालयहरूको अनुगमन गर्ने क्रममा बोल्दै मन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले नेपालको सार्वजनिक शिक्षामा भौतिक पूर्वाधारको सुधार, कानुनी सुधार र शिक्षण सिकाइ प्रक्रियामा सुधार आवश्यक रहेकाले त्यसका निम्ति सरकार लागि परेको पनि बताए। मन्त्री पौडेलले निजी क्षेत्रले पनि शिक्षालाई नाफा आर्जन गर्ने थलोको रूपमा नलिई न्यूनतम शुल्कमा पढाउनु पर्ने सुझाव दिए। निजी क्षेत्र र प्राइभेट क्षेत्रले प्रतिस्पर्धा गर्ने ठाउँ होइन, एकअर्कामा चाहिँ समायोजन गरेर लिएर जाने हो। निजीलाई पनि राज्यले नै स्वीकृति दिएको हुँदाखेरि सँगै लिएर जानुपर्छ। खालि उहाँहरूलाई चाहिँ राज्यको कानुन, राज्यले तोकेका कतिपय प्रक्रिया र प्रणालीभित्र रहेर लिएको शुल्कलाई चाहिँ अधिकतम नगरिकन न्यूनतम शुल्कमा पढाउने र शिक्षालाई नाफा आर्जन गर्ने थलोको रूपमा होइन कि सेवा दिने संस्थाको रूपमा निजीले गर्नुहोस् भनेर हामीले उहाँहरूलाई पनि त्यही भनेका छौँ। उनले कम्तीमा 3 वर्षभित्रमा शिक्षा सुधारमा देखिने गरी सरकारले काम गर्ने प्रतिबद्धता पनि व्यक्त गरे। स्थानीय निर्वाचन नजिकिएसँगै राजनीतिक दलहरूले उम्मेदवार छनौट प्रक्रिया अघि बढाएका छन्। यो क्रम चलेसँगै यति बेला चुनावमा उम्मेदवारी दिन चाहनेहरूको दौडधुप बढिरहेको छ। तर जति धेरै आकांक्षी छन् दलहरूलाई उम्मेदवार छनौट गर्न पनि त्यति नै सकस भइरहेको छ। 16वटा स्थानीय तह रहेको रूपन्देहीमा आकांक्षी धेरै हुँदा ठूला पार्टीले एउटै पालिकाबाट अध्यक्ष तथा मेयरको उम्मेदवारका लागि 8 जनासम्मको नाम माथिल्लो कमिटीमा सिफारिस गर्न बाध्य छन्। एक रिपोर्ट। रूपन्देहीमा यति बेला स्थानीय चुनावको सरगर्मी बढेको छ। चुनावको मिति नजिकिएसँगै यति बेला जनप्रतिनिधि बन्न चाहनेहरूको चहल पहल सुरु गरेका हुन्। एउटै पार्टीभित्र समेत पदका लागि राम्रै रस्साकस्सी चलेको देखिन्छ। बुटौल उपमहानगरपालिकाका मेयरको लागि प्रमुख प्रतिपक्षी नेकपा एमालेबाट 8 जनाको नाम अगाडि आएको छ। ती नाम सिफारिस समेत भए पनि एमाले उपाध्यक्ष विष्णु पौडेलको क्षेत्र समेत रहेको बुटौलमा उनले चाहेकै व्यक्ति एमालेबाट उम्मेद्वार हुने निश्चित छ। कांग्रेसमा पनि यहाँ थुप्रै आकांक्षी छन्। गृहमन्त्री बालकृष्ण खाँडको निर्वाचन क्षेत्र रहेको सिद्धार्थनगरमा मेयरका लागि कांग्रेसमा आधा दर्जन आकांक्षी छन्। यहाँ पनि खाँडले चाहेकै नेता मेयरको उम्मेद्वार बन्ने निश्चित छ। आकांक्षीहरू सबैको नाम पार्टीको तल्लो कमिटीले माथिल्लो कमिटीमा सिफारिस गर्ने गरेका छन्। कतिपय दलले उम्मेद्वार छनौटको तयारी गरेका छन्। प्रतिस्पर्धी र आकांक्षीहरूको संख्या बढ्नु स्वाभाविकै हो, तर जति बढ्दाखेरि पनि हामी प्रजातान्त्रिक पार्टीभित्र दावेदारी स्वाभाविक बने पनि पार्टीले निर्णय गरिसकेपछि अनुशासित कार्यकर्ताको हिसाबले सबैले पूर्ण रूपमा पालना गर्नुहुन्छ। इच्छा आकांक्षा राख्ने व्यक्तिहरूले, साथीहरूले म के को निम्ति उम्मेदवारी भन्ने कुरो चाहिँ स्पष्ट हुनु जरुरी छ। खास गरेर एक थान मेयर नभएर, पालिकामा एक थान पालिका प्रमुख नभएर होइन, हामीले एक थान मेयरको रिक्त पद पूर्ति गर्नका निम्ति उम्मेदवारीको कुरा गर्नु हुँदैन। अहिले दलहरू गुट उपगुटमा विभाजित छन्। उम्मेद्वारमा आफ्नो नाम सिफारिस गर्न स्थानीयदेखि केन्द्रीय स्तरका नेताको घर दैलो धाइरहेका छन्। जनतासँग प्रत्यक्ष जोडिएर काम गर्न पाइने, सेवा सुविधा राम्रो र ठूलो बजेट चलाउन पाउने भएकाले पनि यसपटकको स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्ने आकांक्षी बढी भएका हुन्। टिकट दिने चाहिँ नै कसलाई दिने भन्दा पहिला जनस्तरबाटै चाहिँ नै उनीहरूको छनौट हुनुपर्छ। अथवा जनताले कसलाई रुचाएको छ भने चाहिँ सर्वेक्षण गर्न त सकिन्छ नि, त्यस्तो व्यक्तिलाई चाहिँ टिकट दियो भने अत्यन्त राम्रो हुन्छ जस्तो मलाई लाग्छ। स्थानीय पहिचान गर्न सक्ने हुनु पर्यो, अनि त्यसपछि शिक्षा, स्वास्थ्य अनि रोजगार जस्ता कुराहरूमा चाहिँ ध्यान पुर्याउने हुनु पर्यो, अनि जस्तै अब विकासको कार्यहरू गर्न सक्ने क्षमता भएको हुनु पर्यो। उम्मेद्वार छनौटमा सानाभन्दा ठूला दललाई सकस परेको छ। ठूला दलमा उम्मेद्वारको आकांक्षीमा अधिकांश कुर्सीको स्वाद पाइसकेका जनप्रतिनिधिहरू नै दोहोरिन चाहेका छन्। चाहना हुनु एउटा पाटो हो, तर दलहरूले भने जनभावना अनुसार काम गर्न नसकेकालाई टिकट दिनुभन्दा जनअपेक्षा, स्थानीय तहको मर्म अनुसार काम गर्न सक्ने र भिजन भएकालाई उम्मेद्वार बनाउने अवसर गुमाउनु हुँदैन।
न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। वर्ष 2078 हामीबाट बिदा हुँदैछ, तर यो वर्ष उच्च राजनीतिक उतार चढावका कारण सम्झनाबाट हट्न कठिन छ। अघिल्लो वर्ष पनि यस्तै उतार चढाव र तनावकै अवस्था थियो, तर वर्ष 2078 ले राजनीतिमा जे पनि सम्भव छ भन्ने भनाइलाई पुनः एकपटक साबित गरिदियो। केन्द्रदेखि प्रदेश सरकार परिवर्तनदेखि लिएर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथिको महाभियोग प्रक्रिया र स्थानीय निर्वाचनको घोषणाले वर्ष 2078 लाई सम्झन लायक वर्ष बनाइदियो। एक रिपोर्ट। वर्ष 2078 मा संसद विघटन गर्नेदेखि शीर्ष नेताहरू आपसमा गाली गलौजमै उत्रिने सम्मका गतिविधि भएको देखिन्छ। 2078 मा भएका मुख्य राजनीतिक घटनाक्रम। 2078 वैशाख 1 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीको नाममा सम्बोधन गरे। सम्बोधनमा सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध एमसीसी सम्बन्धी प्रस्ताव संसदमा निर्णयार्थ प्रस्तुत नगरेको भन्दै आक्रोश व्यक्त गरे। यसले वर्षको सुरुवातमै प्रधानमन्त्री र सभामुख बीच तनाव थप बढ्यो। वैशाख 2 गते कांग्रेस, माओवादी, जसपा र जनमोर्चाले गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरी कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीलाई नयाँ मुख्यमन्त्रीमा प्रस्ताव गरे। तर अविश्वास प्रस्ताव आउने सूचना पाउने बित्तिकै वैशाख 1 मै गुरुङले संसद अधिवेशन अन्त्य गरे। यसैगरी वैशाख 3 गते कर्णाली प्रदेश सरकारका तत्कालीन मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले एमालेका 4 सांसदहरूले फ्लोर क्रस गरेपछि विश्वासको मत पाए। वैशाख 4 गते जनता समाजवादी पार्टीका एक अध्यक्ष महन्त ठाकुर पक्षले ओली सरकारमा जाने तयारी गर्यो र यादव पक्षबाट विरोध भयो। वैशाख 6 गते लुम्बिनीका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भयो। उनले जसपाका 3 सांसदलाई मन्त्री बनाएर सरकार जोगाए। वैशाख 7 गते समानान्तर संगठन बनाएको भन्दै माधव नेपाल सहित 27 सांसदलाई स्पष्टीकरण सोधियो। वैशाख 13 गते गण्डकी प्रदेशका मुख्यमन्त्री विरुद्धको प्रस्ताव प्रदेश संसदमा टेबुल भयो। लगत्तै स्वतन्त्र सांसद राजीव गुरुङ उर्फ दीपक मनाङे मन्त्री नियुक्त भए। एमाले अध्यक्षले जसपाका कार्यकर्ता विरुद्धको 15 प्रकारका मुद्दा फिर्ता लिने निर्णय गरे। वैशाख 19 मा नेकपा विभाजन भयो। वैशाख 27 गते ओली विश्वासको मत लिन तयार भए। उता प्रदेशतिर लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेलले संसद छल्न राजीनामा दिए, तर उनी त्यही दिन मुख्यमन्त्रीमा नियुक्त भए। वैशाख 27 गते ओलीले संसदको विश्वास गुमाए। यसले ओली र नेपाल तिक्तता झन बढ्यो। यसै अवस्थामा राष्ट्रपतिले सरकार गठनका लागि आह्वान गरिन्। वैशाख 30 गते ओली तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त भए। जेठ 7 गते ओलीले संसद पुनः विघटन गरे। यसपछि 5 दलीय गठबन्धन बन्यो। जेठ 10 मा प्रतिनिधि सभा विघटन विरुद्धको रिट दायर भयो। जेठ 17 गते जसपाको ठाकुर पक्ष सरकारमा जान तयार भयो। जेठ 27 गते गण्डकीमा एमालेका पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकार ढल्यो। जेठ 28 मा मुख्यमन्त्रीका रूपमा कृष्णचन्द्र पोखरेल नियुक्त भए। असार 8 मा 20 जना मन्त्री पदमुक्त भए। असार 28 गते प्रतिनिधि सभा दोस्रो पटक पुनः स्थापना भयो। असार 29 गते कांग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्रीमा नियुक्त भए। साउन 3 गते प्रधानमन्त्री देउबाले विश्वासको मत पाए। साउन 11 गते निर्वाचन आयोगबाट जसपाको आधिकारिकता उपेन्द्र यादव पक्षलाई दिइयो। साउन 27 गते लुम्बिनीमा एमालेका शंकर पोखरेल नेतृत्वको प्रदेश सरकार ढल्यो। भदौ 1 गते राजनीतिक दल सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष पेश भयो। भदौ 2 गते नेकपा एकीकृत समाजवादी पार्टी गठन भयो। जसपाको ठाकुर पक्षबाट लोसपा नेपाल दर्ताको निवेदन पेश भयो। भदौ 8 गते भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई लगायतका नेता एमालेमै फर्किए। भदौ 17 गते एमाले अध्यक्ष ओलीले सभामुख सापकोटा सहित अन्य विरुद्ध मुद्दा दायर गरे। भदौ 23 गतेदेखि संसदमा एमालेको अवरोध सुरु भयो। भदौ 24 गते एमसीसीकी उपाध्यक्ष फातिमा सुमार नेपाल भ्रमणमा आइन्। असोज 22 गते गैर सांसद गजेन्द्र बहादुर हमाल मन्त्री बने। यसको चर्को विरोधपछि उनले राजीनामा दिए। कार्तिक 9 गतेबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आन्दोलन सुरु भए। मङ्सिर 14 गते ओली एमालेको अध्यक्षमा पुनः निर्वाचित भए।
मङ्सिर 19 गते राप्रपाका युवा नेता राजेन्द्र लिङदेन अध्यक्षमा निर्वाचित भए। त्यसपछि कमल थापाले राजतन्त्रको मुद्दा परित्याग गरी नयाँ पार्टी दर्ता गरे। मङ्सिर 24बाट भएको कङ्ग्रेसको महाधिवेशनबाट पुनः देउबा नै सभापति भए। यसै गरी पुस 11बाट सुरु माओवादी केन्द्रको महाधिवेशनबाट अध्यक्षमा पुनः प्रचण्ड सर्वसम्मत भए। माघ 12मा भएको राष्ट्रिय सभा निर्वाचनमा 19 मध्ये 18 सिटमा गठबन्धनका उम्मेद्वार विजयी भए। माघ 17 गते एमसीसीको विषयलाई लिएर सत्ता गठबन्धनमा खटपट भयो। यसै मौकामा एमाले गठबन्धन भत्काउने खेलमा लाग्यो। फागुन 1 गते प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भयो। फागुन 15 गते 12 बुँदे व्याख्यात्मक घोषणासहित एमसीसी पास भयो। एमसीसी पासपछि प्रधानमन्त्रीदेखि शीर्ष दलका नेताहरू भारत र चीन भ्रमणमा व्यस्त छन्। चीनका अधिकारी पनि नेपाल भ्रमणमा आइरहेका छन्। चैत्र 18 गते प्रधानमन्त्री नै भारत भ्रमणमा गएका थिए। अहिले गठबन्धनमा चुनावी तालमेलको विषयमाथि दिनहुँ छलफल भइरहेको छ। एमालेमा पनि चुनावी प्रचारको चटारो देखिन्छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नयाँ वर्ष 2079 को आगमनसँगै सुदूरपश्चिममा विषु पर्व मनाइँदैछ। हरेक वर्ष वैशाख 1 र 2 गते मनाइने विषुको अवसरमा दार्चुलाको मार्मा घोल्जरमा भने विशेष जात्रा लाग्ने गर्छ। यस क्षेत्रमा रहेका भूमिराज, दुर्गा भवानी, कालिका, लट देवता लगायत दर्जन बढी शक्तिपीठहरूमा यति बेला जात्राको भव्य तयारी भइरहेको छ। एक रिपोर्ट। अहिले नयाँ वर्षको अवसरमा दार्चुलाको मार्मा गाउँपालिका 1 गुल्जरमा विषु जात्राको भव्य तयारी भइरहेको छ। यस क्षेत्रमा विषु मेला भर्न छिमेकी मुलुक भारत सहित विभिन्न जिल्लाहरूबाट दर्शनार्थी आउने गरेका छन्। मेला भर्न आएका दर्शनार्थीहरूका लागि बस्न खान निःशुल्क व्यवस्था गरिएको छ। नयाँ वर्ष विषु जात्रा चैत्र अष्टमीको बेला त्यो भएको कारणबाट, चैत्र अष्टमीमा देवता पुज्ने बेला त्यो भएको कारणबाट 1 गतेदेखि हामीले यहाँ विषु जात्रा मनाउने गरेका हौँ। हामी महिलाहरूले एउटा पोसाक लगाउने गरेका छौँ। चोला, घागरा, झुमझुमी, माला लगाउने गरेका छौँ र हाम्रो विषु जात्रामा दार्चुला ओडाका मान्छेहरू आउँछन्। तिनीहरूलाई हामीले व्यवस्थित ढङ्गमा बसाल्छौँ। जात्रा, मेला, महोत्सव लगायतले यो क्षेत्र सांस्कृतिक र धार्मिक रूपमा धनी छ। त्यसैले आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने प्रचुर सम्भावना छ। तर प्रचार प्रसार र उचित व्यवस्थापन नहुँदा अपेक्षा अनुरूप पर्यटक भित्र्याउन सकिएको छैन। यहाँको धार्मिक ऐतिहासिक पृष्ठभूमि बोकेको विभिन्न खेल देउडा, ढुस्को र दमा बाजा, छलिया बाजा र विभिन्न क्षेत्रका यहाँबाट पुर्ख्यौली बसोबास भई विभिन्न क्षेत्रमा सिप्टी, रैँची, धुलगडा, बजाङ, बैतडी, कञ्चनपुर, कैलाली विभिन्न क्षेत्रका मान्छेहरू यहाँ आएर विषु जात्रा मनाउने गरेको पाइन्छ। यस क्षेत्रको कला संस्कृति संरक्षण गरी गुल्जर बस्तीलाई नमुना बस्तीको रूपमा विकास गर्नका लागि तत्पर रहेको जनप्रतिनिधिको दाबी छ। होमस्टेहरूको निर्माणको पहल कदमी पनि चालिरहेका छौँ र त्यो होमस्टेमा यहाँको उत्पादन भएका चिजहरूलाई चाहिँ हामीले उत्पादन गरेर स्थानीय यसै ठाउँमा उत्पादन गरेर तिनीहरूलाई चाहिँ खुवाउने दिने कामहरू गरिरहेका छौँ। स्थानीय कला संस्कृतिमा धनी यो क्षेत्र प्रचुर प्राकृतिक सौन्दर्यताले पनि सिँगारिएको छ। यहाँको धार्मिक तथा प्राकृतिक पर्यटकीय सम्भाव्यतालाई मध्यनजर गर्दै आवश्यक पूर्वाधार विकास गर्न सके आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सहज हुने देखिन्छ, जसबाट आर्थिक लाभ लिन सकिनेमा दुई मत छैन। न्युज 24 टेलिभिजनका लागि दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीको रिपोर्ट। अब हेल्थ न्युज। नेपालमा थप 19 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3349 पीसीआर परीक्षणका क्रममा 15 जना र 1366 एन्टिजेन परीक्षणका क्रममा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। बुधबार पनि कोरोनाकै कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ भने थप 49 संक्रमित निको पनि भएका छन्। हाल नेपालमा 520 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब बिजनेस न्युज।
IME पे क्यान इन्फोटेक 2022 इन एसोसिएसन विथ MCT स्मार्ट QR को तयारी अन्तिम चरणमा पुगेको छ। वैशाख 7 गतेदेखि 12 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा हुने क्यान इन्फोटेकको तयारी अन्तिम चरणमा पुगेको हो। विगतमा कोरोना महामारीका कारण 2 पटक रोकिएको प्रदर्शनी हाल 6 दिनसम्म हुन लागेको छ। प्रदर्शनीमा ब्रान्डिङ, फिनटेक, स्टार्टअप र इनोभेसन ICT एक्सेसरिज तथा प्रडक्ट लन्चिङ र ई-गभर्नेन्स मुख्य आकर्षण रहने आयोजकले जनाएको छ। करिब 3 लाख अवलोकनकर्ताले प्रदर्शनीको अवलोकन गर्ने अनुमान छ। प्रवेश शुल्क भने ₹1 तोकिएको छ। यो वर्ष पेपरलेस एवं क्यासलेस प्रवेश टिकटको व्यवस्था गरिएको छ। हिमालको प्रदूषणलाई कम गर्ने उद्देश्यले हिमाल सरसफाई अभियान सुरु भएको छ। नेपाली सेना र रोटरी क्लब अफ नागार्जुनाको संयुक्त नेतृत्वमा अभियान सञ्चालन भएको हो। अभियानमा कोकाकोला फाउन्डेसनले सहकार्य गरेको बताइएको छ। पर्वतारोहीले छोडेका फोहोर र हिमालमा जम्मा भएका वातावरणीय प्रदूषणलाई सफा गरेर हिमाललाई जोगाउने अभियानको उद्देश्य रहेको छ। सगरमाथा, लोत्से, मनासलु र कञ्चनजङ्घा लगायत 8000 मिटर भन्दा अग्ला हिमालको सफाई हुनेछ। अभियान चैत 22 गतेदेखि जेठ 5 गतेसम्म सञ्चालन हुने बताइएको छ। अभियानमा 35,000 किलो फोहोर सङ्कलन हुने अनुमान छ। फोहोर उचित व्यवस्थापनका लागि रिसाइक्लिङ पार्टनरलाई हस्तान्तरण समेत गरिनेछ। नेपाल क्रेडिट अफ कमर्स ब्याङ्कबाट दराज अनलाइनको सामान खरिद गर्दा छुट पाउने भएका छन्। नेपाल क्रेडिट अफ कमर्स ब्याङ्कबाट दराज अनलाइनको सामान खरिद गर्दा छुट पाइने भएको छ। ब्याङ्कका ग्राहकले दराज अनलाइनबाट सामान खरिद गरी भुक्तानी गर्दा 15% सम्म छुट पाउने भएका हुन्। यो अफरका लागि एनसीसी ब्याङ्क र दराज अनलाइन बीच सम्झौता समेत भइसकेको छ। ब्याङ्कका क्रेडिट कार्ड प्रयोगकर्ताले कार्ड मार्फत अग्रिम भुक्तानीमा अधिकतम 10% अर्थात् 1000 सम्मको छुट पाउनेछ भने क्रेडिट कार्डबाट अग्रिम भुक्तानी गर्दा अधिकतम 15% अर्थात् 1500 छुट पाउनेछन्। यो सुविधा पाउनका लागि ग्राहकले कार्डमा ई-कमर्स सक्रिय गर्नुपर्ने कम्पनीले जनाएको छ। ग्राहकलाई घरमै बसेर नयाँ वर्षमा अनलाइनबाट सामान खरिद गर्नका लागि यो सुविधा ल्याइएको हो। न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। अलराउन्डर दिपेन्द्र सिंह एरीले आइसिसी T20 तर्फको विश्व वरियतामा कीर्तिमानी फड्को मारेका छन्। T20 अन्तर्राष्ट्रियको अलराउन्डरतर्फ दिपेन्द्र शीर्ष 10 मा परेका छन्। आइसिसीको कुनै पनि वरियता शीर्ष 10 मा पर्ने दिपेन्द्र पहिलो नेपाली खेलाडी हुन्। यसअघि 2019 मा T20 आएको अलराउन्डरतर्फ पूर्व कप्तान पारस खड्का 25औं स्थानमा थिए, जुन विश्व वरियतामा नेपालबाट खेलाडीको रूपमा उच्च स्थान थियो। दिपेन्द्रले अलराउन्डरतर्फ श्रीलङ्काका स्पिनर वनिन्दु हसरङ्गा, जिम्बाब्वेका सेन विलियम्स, रयान वर्ल, अस्ट्रेलियाका मिचेल मार्स, नामिबियाका डेभिड विसे र बङ्गलादेशका महमुदुल्लाह रियादलाई पछि पारेका छन्। बङ्गलादेशका कप्तान महमुदुल्लाह 20औं स्थानमा छन्। अघिल्लो वर्ष अस्ट्रेलियालाई T20 विश्वकप उपाधि जिताउन उत्कृष्ट प्रदर्शन गरेका मार्स 17औं स्थानमा छन्। अघिल्लो साता पपुवा न्यू गिनी र मलेसियासँगको त्रिकोणात्मक T20 आईमा शानदार प्रदर्शनपछि दिपेन्द्रको यो सफलता सम्भव भएको हो। रूपन्देही 11 र मलेसिया 11 प्रो क्लब च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेका छन्। बुधबार भएको पहिलो खेलमा नेपाल आर्मीले भारतको उत्तर प्रदेशलाई 7 विकेटले पराजित गर्दै समूह विजेता भएको छ। दुवै टिम सेमिफाइनलमा प्रवेश गरेका छन्। पहिले ब्याटिङ गर्दै उत्तर प्रदेशले निर्धारित 20 ओभरको खेलमा 9 विकेट गुमाउँदै 114 रन बनाएको थियो। जवाफी ब्याटिङ गरेको नेपाल आर्मीले 8 बल बाँकी छँदा लक्ष्य पूरा गर्यो। अर्को खेलमा दिल्लीले रूपन्देहीलाई 4 विकेटले पराजित गरेको छ। पहिला ब्याटिङ गरेको रूपन्देहीले 20 ओभरमा सबै विकेट गुमाएर 103 रन बनाएको थियो। जवाफी ब्याटिङ गरेको दिल्लीले 18 ओभरमा लक्ष्य पूरा गर्यो। बिहिबार सेमिफाइनलमा रूपन्देही र नेपाल आर्मी तथा उत्तर प्रदेश र मलेसिया बीच खेल हुनेछ। नेपाली खेलकुद क्षेत्रका लागि वर्ष
78 औसत मात्र रह्यो। कोरोना महामारीका कारण खेल गतिविधि नै शून्यको अवस्थामा रहेको थियो। बल्ल यो वर्ष उत्तरार्धदेखि खेल क्षेत्रले गति लियो, तर सीमित तयारी, कमजोर लगानी जस्ता कारणले खेल क्षेत्रको खासै सफलता पनि मिलेको देखिँदैन। केही सफलता पाए पनि खेल सम्बद्ध निकायको अधिकांश समय अदालत धाएर बितेकाले समेत यो वर्षलाई खेल क्षेत्रको लागि सुखद भन्ने आधार रहेन। एक रिपोर्ट। कोरोना महामारीको कारण खेल गतिविधि लामो समयदेखि प्रभावित बने पनि यो वर्ष खेल मैदानमा चहल पहल बढ्यो। वर्षभरको सबैभन्दा ठूलो उपलब्धि नै यसलाई नै मान्नुपर्ने हो कि भन्ने डरका बीच केही सफलताले नेपाली खेल क्षेत्रमा उत्साह भने ल्यायो। वर्ष 2078मा नेपाली फुटबलको सबैभन्दा चासोको विषय बन्यो राखेपको नेतृत्व विवाद। केपी शर्मा ओली सत्ताबाट बाहिरिएसँगै बनेको गठबन्धन सरकारले ओलीका विश्वासपात्रका रूपमा रहेका रमेश सिलवाललाई सदस्य सचिवबाट बर्खास्त गर्दै टङ्कलाल घिसिङलाई नियुक्त गर्यो। त्यसपछि सुरु भएको अदालती चक्कर केही दिन अघि मात्रै सकिएको छ। 22 चैत्रमा सर्वोच्च अदालतले रमेश सिलवालको रिट खारेज गरिदिएपछि वर्षको अन्त्यतिर राखेपको कार्यकारी नेतृत्वको विवाद किनारा लाग्यो। यस्तै नेपाली फुटबलका लागि वर्ष 2078 समग्रमा राम्रो रह्यो। नेपाली फुटबल त यो वर्ष क्रिकेट भन्दा पनि बढी व्यस्त रह्यो। महत्त्वपूर्ण अन्तर्राष्ट्रिय प्रतियोगिताका रूपमा रहेको साफ च्याम्पियनसिपमा नेपाल पहिलो पटक फाइनलमा पुग्यो। चर्चाको केन्द्रमा राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरी पनि रहे। एन्फाका पदाधिकारीसँगको विवादका कारण उनले राजीनामा दिए पनि अन्ततः 2 वर्ष सम्झौता गर्दै नेपालमै रहने निर्णय गरे। यस्तै घरेलु फुटबलमा शहीद स्मारक ए डिभिजन लिगमा मछिन्द्र फुटबल क्लब अपराजित रहँदै लिग च्याम्पियन बन्यो। महिला फुटबलतर्फ नेपाल उमेर समूहमा कमजोर टिमका रूपमा वर्ष अन्त गर्न बाध्य भयो। बी डिभिजन लिग र विभिन्न गोल्ड कपहरूमा खेलाडी सधैँ चाहिँ व्यस्त रहे। वर्षको अन्तिममा तय भएको प्रतियोगिता नेपाल सुपर लिग भने विवादमा मात्रै परेन, प्रतियोगिता नै अनिश्चित बन्यो। ए डिभिजन क्लबले आफ्नो खेलाडी रिलिज नहुँदै एनएसएलका लागि अक्सनमा समावेश गराएको भन्दै विरोध गरेपछि अहिलेसम्म प्रतियोगिता कहिले हुने अनिश्चितता कायमै छ। एन्फा चुनावका कारण पदाधिकारीको मनमुटाव सतहमा देखियो। विशेष गरेर वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेमवाङको वरिपरि फुटबल राजनीति घुमिरहन सफल भयो। यता फुटबल प्रशिक्षक अब्दुल्ला अलमुताइरीसँगको विवादले पनि फुटबल तरङ्गित बन्यो। अलमुताइरीले मैदानभित्र होस् या बाहिर यो वर्ष निकै चर्चा कमाए। उनकै प्रशिक्षणमा नेपालले पहिलो पटक साफ च्याम्पियनसिपको फाइनल खेल्यो। एएफसी कपमा पनि नेपाल तेस्रो चरणमा प्रवेश गर्यो। मैदान बाहिर पनि उनी उत्तिकै सक्रिय रहे। क्रिकेटतर्फ भने केही सफलता र असफलताले यो वर्ष मिश्रित रह्यो। वर्ष 2078मा नेपाली क्रिकेटले एक सुन्दर मौका गुमायो। युएई संघको एक हारले दोस्रो पटक टी20 विश्वकप छनौटमा पुग्न असफल रह्यो। नेपालले घरेलु मैदानमा खेलेका 2वटा त्रिकोणात्मक टी20 श्रृङ्खला जित्न सफल भयो, तर एक दिवसीय खेलमा भने सफल हुन सकेनन्। यो वर्ष नेपाली क्रिकेट मैदानभित्र मात्रै सीमित रहेन। नेपाली क्रिकेटका चर्चित र सफल कप्तान पारस खड्काले सन्यास नै लिए। कप्तान ज्ञानेन्द्र मल्ल लगायत 4 खेलाडीलाई गरिएको कारबाही, नयाँ कप्तान छनौट लगायतमा क्यानको निर्णायक भूमिकाबारे अनेकौं टीका टिप्पणी भए। क्यानका महासचिव लगायत पदाधिकारीको असन्तुष्टि र राजीनामा, क्यानका अध्यक्ष चतुरबहादुर चन्द नै नेपाली कांग्रेसका जिल्ला सभापतिका रूपमा चुनिएका जस्ता कुरा यस वर्ष चर्चामा रह्यो। वर्ष 2078मा नेपाली खेलकुदले हात पारेको सबैभन्दा ठूलो उपाधि महिला भलिबलबाट प्राप्त भएको थियो। नेपाली महिला टिमले बङ्गलादेशमा भएको एसियन सिनियर सेन्ट्रल जोन मेन्स एन्ड वुमेन्स भलिबल च्याम्पियन कपको उपाधि जित्यो। फाइनलमा नेपालले उज्बेकिस्तानलाई 5 सेट चलेको खेलमा हराएको थियो। नेपाल पूरा प्रतियोगितामा अपराजित रह्यो। हुन त यो अवधिमा पाएको सफलतामा चित्त बुझाएर सीमित हुन सकिँदैन, तर जस्तो लगानी गरिएको छ त्यो अनुसारको प्रतिफल भने पाएकै छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। चुनाव सर्ने हल्लाका बीच प्रधानमन्त्री देउबा र नेकपा महासचिव विप्लव बीचको भेटमा चौतर्फी चासो। सरकारले चुनाव सार्न खोजेको प्रतिपक्षको आरोपमा सत्तापक्ष असहमत।
गठबन्धनलाई एक्लै हराउन एमाले सक्षम रहेको अध्यक्ष ओलीको आत्मविश्वास। राप्रपा नेपालसँग चुनावी तालमेलको सहमति। विप्लव नेतृत्वको नेकपासँग सहकार्यमा चासो। साइबर अपराधको जालमा जेलिँदै नेपाली समाज। वर्षेनी उजिरिदिरेको संख्या उकालो लागे पनि साधन स्रोतको अभावमा नियन्त्रण गर्ने निकाय फितलो साबित। दूषित मानसिकता भएका व्यक्तित्वहरूले यसको दुरुपयोग गर्नलाई चाहिँ हरेक प्रकारले चाहिँ उद्यत भइरहेको छ। कोरोना महामारीले थिलथिलो पारेको पर्यटनमा सुधारको सङ्केत। बाहिर र आन्तरिक पर्यटक बढेसँगै व्यवसायहरू सकारात्मक बन्दै। कोरोनाभन्दा अगाडिको जुन थियो पर्यटन चहल पहलको माहौल त्योभन्दा पनि कम्तीमा 20% जस्तो बढेको। र आइसिसी विश्व वरियतामा क्रिकेटर दिपेन्द्र सिंह ऐरीको ऐतिहासिक सफलता। T20 अन्तर्राष्ट्रियको अलराउन्डरतर्फ शीर्ष 10 मा पर्न सफल। आठ बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा चुनावी प्रतिस्पर्धामा आउन तयार भएमा वर्तमान सरकारले आसन्न स्थानीय तहको निर्वाचनको मिति पछि सार्न सक्छ भनेले तालीमा र सक्दैन भनेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो भए सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।